नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईँले पाल्ने गाई भैँसी र बाख्राहरूमा विभिन्न समयमा देखा पर्ने यी महत्त्वपूर्ण समस्याका विषयमा जानकारी दिने प्रयास गर्नेछु। तपाईँले बाख्रा पाल्नु भएको छ, तपाईँले गाई पाल्नु भएको छ, तपाईँले भैँसी पाल्नु भएको छ, तर कुनै न कुनै समयमा तपाईँको गाईको पेट ढाडिरहेको छ, दाना पानी राम्रोसँग खाइरहेको छैन, घाँस राम्रोसँग खाइरहेको छैन, तपाईँले दिएको अन्न दाना पानी पचाइरहेको छैन, कुनै कुनै समयमा पानी र खोले समेत नखाएर तपाईँ वाक्क दिक्क हुनुभएको छ, तपाईँले पाले गाई भैँसी दुब्लाउँदै गइरहेको छ, दुध उत्पादन दिन प्रतिदिन घट्दै गएको छ, शारीरिक वृद्धि दर राम्रो छैन, तपाईँले सबै कुराहरूलाई सही तरिकाले व्यवस्थापन गरिराख्नु भएको छ, तैपनि तपाईँको गाईले खानामा रुचि ल्याउन सक्दैन, दुधको वृद्धि हुन सक्दैन, मासुको वृद्धि हुन सक्दैन भने तपाईँले आजको यो भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। हो, तपाईँले गाई पाल्नुहुन्छ, भैँसी पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ, गाई भैँसी पाल्ने हाम्रो उद्देश्य भनेको दुध उत्पादन हो। यदि तपाईँले बाख्रा पाल्दै हुनुहुन्छ भने मासु उत्पादन र पाठापाठी उत्पादनको उद्देश्य राखेर पाल्नु भएको छ। पक्कै पनि तपाईँले स्याहार नगरेको होइन, तपाईँले दाना पानी नखुवाएको होइन, तपाईँले मेहनत नगर्नु भएको होइन, तैपनि तपाईँले भने जस्तो आम्दानी लिन सकिराख्नु भएको छैन। तपाईँ हामीले जन्मेर 15 दिनदेखि पछाडि नै दबाई औषधिहरू गरिरहेका हुन्छौँ। कहिलेकाहीँ तपाईँ हामीहरूले गर्दा गर्दै पनि असफलतातिर धकेलिरहन्छ र हामीहरूलाई विरक्त चल्न सक्छ, अनि हामीहरूले गरेको व्यवसायबाट विमुख हुने मनस्थितिमा तपाईँ हामी पुग्ने गर्दछौँ। तर तपाईँ हामीले गाई भैँसी पालेर बाख्रा पालेर लामो समयदेखि अनुभव बटुलिराखे पनि केही केही कुराहरूमा कमी कमजोरीहरू भइरहेको छ। तपाईँको घरमा भएको सामान्यभन्दा सामान्य चिजले पनि तपाईँले पालेको बाख्राको भोक जगाउने कुरामा, तपाईँको बाख्राले खाएको दाना पानी बचाउने कुरामा, तपाईँले पालेको बाख्राको शारीरिक वृद्धि गर्ने कुरामा सानो सानो औषधिहरूले पनि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। जहाँबाट विभिन्न प्रकारको खाना रुच्ने औषधिहरू ल्याएर खुवाउनुभयो, तैपनि दाना पानी राम्रोसँग खान मान्दैन, अलिकति बढी अन्नको खोले खायो भने पनि पेट ढुस्स हुन्छ, ढाडिन्छ र पशु वस्तुको दुध उत्पादन घट्दै जान्छ भने तपाईँले यो भिडियो नछुटाइकन तपाईँले आफ्नो किचनभित्र प्रयोग गरिराख्ने चिज जुन चिजको बारेमा तपाईँलाई थाहा छ कि छैन हो, त्यही चिज जसलाई हामी खाने सोडा भन्दछौँ, सोडियम बाई कार्बोनेट, जुन खाने सोडा मिठा सोडा भन्छौँ, हो मिठा सोडा एउटा अमृत अचुक औषधिको रूपमा तपाईँहरूले प्रयोग गर्ने गर्नुभएको छ कि छैन। आज यसका 2-4 राम्रा पक्षहरू छन्, यसका राम्रा कामहरू छन्, त्यसको विषयमा म तपाईँहरूलाई जानकारी दिनेछु। जुन औषधि तपाईँले पालेको गाईका लागि बाख्राका लागि अमृत साबित हुन सक्छ, जसले पशु वस्तुको घट्दै गएको दुधलाई वृद्धि गर्ने, फ्याटको मात्रालाई बढाउने, सँगसँगै खाना रुचाउने, यस्तो प्रकारको खाना पचाउने खालको, भोक जगाउने खालको औषधिको रूपमा काम गर्न सक्छ। तपाईँलाई थाहा छ, थाहा छैन भने प्रयोग गर्दै हेर्नुहोस्। यदि तपाईँले बाख्रालाई चाहिँ घाँस दाना पानीहरू दिइराख्नु भएको छ, तर कुनै दिन तपाईँको बाख्राले घाँस कम खान थाल्यो, के कारणले त्यस्तो हुन्छ? ओक्राउने पशु वस्तुहरूमा विशेष गरेर पेटभित्र माइक्रो प्लुरा भन्ने एक खालको इन्जाइम अथवा ब्याक्टेरिया हुने गर्दछन्, जसको कारणले पशु वस्तुहरूले खानाहरू राम्रोसँग पचाउने र त्यस खानामा भएको पौष्टिक तत्त्वहरू आफ्नो शरीरमा लिने गर्दछन्। अलिकति मात्रै बढी तपाईँले स्टार्च कम भएको अन्न दाना पानीहरू बढी दिनुभयो भने ढुस्स पेट हुने, थलथल हुने, ढाडिने खालको समस्याहरू देखिन सक्छ, जसले पेटको पिएचलाई के गर्छ, पिएचलाई एकदमै खराबी गरिदिन्छ, बिगारिदिन्छ, जसको कारणले गर्दा तपाईँको बाख्राले, तपाईँको गाईले, तपाईँको भैँसीले पानी पनि कम खान्छ, दाना पानी कम खान्छ, खानामा अरुचि बढेर जान्छ। यस्तो अवस्थामा रामबाणको काम खाने सोडा अथवा मिठा सोडाले गर्ने गर्दछ। हामीले विभिन्न समयमा पशु स्वास्थ्य उपचारको क्षेत्रमा प्रयोग गरेर हेर्ने गरेका छौँ। तपाईँहरूलाई थाहा छ डिस्प्लेसमेन्ट अफ एबोमेजम, कहिलेकाहीँ पशु वस्तुको रुमेनले आफ्नो यथास्थानलाई छोडेर बाहिर गएको अवस्थामा दिशा गर्न नसक्ने अवस्था बन्न सक्छ। त्यस्तो अवस्थामा निकै राम्रोसँग पेटमा ग्यास फर्म हुन्छ, त्यस्तो ग्यास निकाल्नका लागि पनि यो खाने सोडा अथवा मिठा सोडाले रामबाणको काम गर्छ।
तपाईँको बाख्राले तपाईँको गाईले यदि दाना पानी राम्रो खाइरहेको छैन भने पेटको पिएच बिग्रेको कारणले हुनसक्छ। यसलाई हामीले एन्टासिडको रूपमा काम गर्न सक्छौँ। पेटमा भएको पिएचलाई मेन्टेन गर्ने काम गर्दछ। क्षारीय तत्त्वको गुण जुन छ यसले अत्यन्त राम्रो गर्दछ। पानी बढी खाएको कारणले यदि दुध उत्पादन घटेको छ भने तपाईँले ठुलो पशुवस्तुलाई 50 ग्राम बिहान 50 ग्राम बेलुका खाने सोडा 3-4 दिन 5 दिनसम्म खुवाउनुभयो भने तपाईँको गाईको दुध वृद्धि पनि हुन्छ, खानामा रुचि पनि जगाउने काम गर्दछ। र तपाईँले दिएको अन्न दाना पानी यदि बढी खाएको छ भने ठुलो पशु वस्तुहरूमा तपाईँले 100 ग्राम बिहान 100 ग्राम बेलुकासम्म खुवाउन सक्नुहुन्छ। पशु वस्तु तारिक तौलका आधारमा तपाईँहरूले 50-100 ग्राम दिनमा 2 पटकसम्म ठुलो पशुलाई, सानो पशुलाई 20-25 ग्राम बिहान 20-25 ग्राम बेलुका यदि खुवाउने गर्नु भएको छ भने यसले खाना रुचाउँछ। सँगसँगै पशु वस्तुहरू दुब्लाउँदै गएका छन् भने जब खाना राम्रोसँग पचाउन थाल्छन् तब के हुन्छ त भन्दा तपाईँले दिएको पौष्टिक तत्त्वहरू, तपाईँले दिएको आहारमा पाउने जुन पौष्टिक तत्त्वहरू छ, न्युट्रिसनल भ्यालु छ, त्यो चाहिँ शरीरमा जस्ताको त्यस्तै पशु वस्तुले लिन सक्छ। यो मिठा सोडाले अत्यन्त राम्रो काम गर्दछ। अब दुध उत्पादन यदि तपाईँको पशु वस्तुको घटेको छ, यदि पिएच बिग्रेको कारणले दाना पानी राम्रो खाइरहेको छैन, त्यो करेक्सन हुने बित्तिकै तपाईँले पालेको गाई भैँसीको दुध के हुन्छ, वृद्धि हुने गर्छ। र दुधमा पाउने जुन फ्याटको मात्रा छ, त्यो फ्याटको मात्रा पनि यसले वृद्धि गरेर लान्छ। यदि तपाईँले अन्न धेरै दिनुभएको छ, खुनै बढी खाएको छ, घाँस दाना पानी बढी खाएको छ, तर पशु वस्तुले चाहिँ अब त्यो खाइसके पछाडि दाना पानी खान मानिरहेको छैन, ग्यास एकदमै पेटमा यसरी हामीले हान्दाखेरि ड्याम आवाज आउँछ, यस्तो अवस्थामा तपाईँले खाने सोडा मिठा सोडालाई चाहिँ 100-250 ml पानीमा 20-50 ग्राम खाने सोडा मिठा सोडालाई घोलेर पियाइदिनु भयो भने त्यो ग्यास एकैछिनमा निकाल्ने गर्दछ। खाने सोडा यति राम्रो काम चाहिँ खाने सोडाको छ। तपाईँहरूले खाने सोडा कस्तो अवस्थामा खुवाउनु, तपाईँले पशु वस्तुहरूलाई कहिलेकाहीँ चिल्लो चाप्लोहरू दिनुहुन्छ, नदिँदा नदिँदै पनि कहिलेकाहीँ खान सक्छ, त्यस्तो अवस्थामा तपाईँले खाने सोडा मिठा सोडा खुवाउनुभयो भने सुरुमा तपाईँले प्राथमिक उपचारको रूपमा खाने सोडालाई चाहिँ लिन सक्नुहुन्छ। तर तपाईँहरूले एउटा कुरा ख्याल चाहिँ गर्नुपर्छ, यदि एक्सेस मात्रामा धेरै मात्रामा खाएको छ, प्राथमिक हिसाबले यो औषधि उपचार गरेर पनि यदि कन्ट्रोल भएन भने पशु स्वास्थ्य प्राविधिक पशु चिकित्सकको सम्पर्क गर्नुपर्छ। तर सामान्यतया तपाईँले पशु वस्तुले दाना पानी कम खाएको अवस्थामा, अरुचि भएको अवस्थामा, दुध घट्दै गएर दुधमा फ्याटको लेभलहरू घटेको अवस्थामा, पानी कम खाने अवस्थामा यदि तपाईँले खाने सोडा मिठा सोडा मिसाएर दिनुभएको छ भने पक्कै पनि तपाईँको पशु वस्तुले राम्रोसँग दाना पानी खानेछ, राम्रोसँग पचाउनेछ, दुध घटेको छ भने वृद्धि हुनेछ। यस्तो प्रकारको चाहिँ औषधिको रूपमा खाने सोडाले चाहिँ अत्यन्त राम्रो काम गर्ने गर्दछ। यदि तपाईँले प्रयोग गर्नुभएको छैन भने यो सूत्र प्रयोग गर्नुहोस्, यो खाने सोडालाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँले समस्या भएको बेलामा खुवाउने र समस्या नभएको बेलामा यसलाई रोक्ने गर्नुपर्छ। अर्को एउटा कुरा तपाईँहरूलाई मैले अन्तिममा के भन्न चाहन्छु भने, यदि तपाईँको ब्याउने बाख्रा छ, ब्याउने गाई छ, ब्याउने भैँसी छ भने तपाईँ हामीले सकेसम्म खाने सोडाको प्रयोग कम मात्रामा गर्नुपर्ने हुन्छ, उपचारको लागि गर्नु परे गर्ने, अन्यथा अरू समयमा हामीले प्रयोग नगर्ने गरेर खाने सोडाको सही तरिकाले तपाईँले प्रयोग गरेको हुनुपर्छ। तर प्रयोग गर्ने सिलसिलामा यदि तपाईँले पालेको पशु वस्तुलाई सन्तुलित आहार, नामले जुका विरुद्धको औषधि, बाह्य परजीवीको नियन्त्रण र समय समयमा पशु वस्तुहरूमा लाग्ने संक्रामक रोग विरुद्धको खोपहरू प्रयोग गरेर तपाईँहरूले पशुपालन व्यवसायमा सफल बन्न सक्छौँ। र पशुपालन व्यवसायमा प्रोटिनको स्रोत यदि तपाईँ हामीले पर्याप्त मात्रामा पुर्याउन सक्दैनौँ भने हरियो घाँसको जो राम्रोसँग गर्न सक्नुपर्छ, र डिवर्मिङ अथवा नामले जुकाको दबाई चाहिँ बाख्राको केसमा 2-3 महिना र गाई भैँसीको केसमा कम्तीमा पनि 5 महिनामा 1 पटक र 5-5 महिनामा दोहोऱ्याइ रख्ने गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई आजको भिडियो मार्फत राख्न चाहन्छु। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्युट्रिसी कविलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार, जय पशुधन।